हेलो गाइस, अब चिया खान्छौँ, जान्छौँ चण्डीगढतिर। अहिले त हसै लास्ट गाह्रो लागेको छ। बाउ लागेको छैन अब रक्सी खाएर। हेलो गाइस, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी जान लाग्छौँ टालीवाल भन्ने ठाउँ। आज चण्डीगढबाट स्टार्ट गरेको छु मैले ब्लग। अनि म अब जान लाग्छु भाइलाई लिउन। भाइलाई उठाउँछु, फिर उसको बाद चाहिँ हामी टालीवालको लागि निक्लिन्छौँ। टालीवाल पनि पर्छ हिमाचलमा। हिमाचल उनाभन्दा अगाडि छ, मतलब त्यो टालीवाल भन्ने ठाउँ उनाभन्दा अगाडि छ। त गाइस अब बाटोमा भेटौँला। आज अलिक ढिलो भएको छु, आज टाइम भएको छ अहिले 9 बजिसक्यो। 9 बज्यो। अब चाहिँ हाम्रोमा 12 बजीसम्म पुग्नेछ जसरी पनि, किनकि टाइम हुन्छ यसमा कि यति टाइममा पुग्ने हो, बल्ल तिम्रो गाडी भरिन्छ भनेर नम्बर लाग्छ। अब बाटोमा भेटौँला गाइस। अहिले म भाइलाई उठाउँछु, फेरि भाइलाई उठाएर सिधा म निक्लिन्छु टालीवालको लागि। सो गाइस, अब चाहिँ हामी पुगेका छौँ यो कोराली भन्ने ठाउँमा। कोराली यहाँबाट ढाबाहरू छन्, मतलब त्यो होटलहरू छन्, ठन्डा खाने, चिसो खाने। अरू उसको बाद यहाँबाट लाग्ने हुन्छ। आज फेरि भाइलाई दिनभरि सुतेर हिँड्छन्, भाइलाई निद लागेको छ। तिनलाई फेरि एउटा चिज किन्न भन्छौँ है, किनकि तिनलाई छ निद लाग्यो। आज निद लागेपछि तिनलाई निद लागेपछि मलाई निद लागिन्छ अहिले। त्यही भएर भाइलाई भन्छु कफीको प्याकेट किन्ने 2 रुपियाँको, त्यो कफीको प्याकेटले मस्त निद भगाउँछ क्या। फेरि सिगरेट खान लागेको छ नि फेरि। कॉफी का पाउच है आपका 2 रुपये वाला? दे दो, 4 दे दो। त्यो अरू पैसा दो, चल दे न। यो चाहिँ कोरालीको ढाबाहरू हुन्। यहाँ कोल्ड ड्रिङ्क पाइन्छ, कोल्ड ड्रिङ्क ल्याउँछौँ, फेरि उसका यहाँबाट लाग्छौँ गाइस। अब भाइ पनि आइहाल्छन्, भाइलाई निद लागेको छ फेरि आज यार। अहिले अगाडि भेटौँ लगाइस। अब अलिकति हतार छ आज, अलि पछि गफ गरौँला होइन। अरू अगाडिसम्म बाटो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। उसको बाद लाइक जरुर गर्नु होला। अगर केही पनि राम्रो लाग्यो भने, राम्रो लाग्छ भने, नराम्रो लागेपछि के भन्न सकिन्छ र होइन। सो फाइनली गाइज, अब हामी पुगिसकेका छौँ आनन्दपुर भन्ने ठाउँमा। यहाँ आनन्दपुरमा भसै ठुलो एउटा पन्जाबीहरूको गुरुद्वारा भन्छन्। गुरुद्वारा हाम्रो त उता मन्दिर भन्छ नि, यहाँ गुरुद्वारा भन्छ। त्यसको गेट हेर्नु यहाँबाट छ। अगाडि गएर मन्दिर छ। हामी कति बज्यो? 10 साढे 10 त भइयो होला नि। 10:48 भयो। हामी 10:48 यहाँ पुगिसकेका छौँ। अब यो पार गरिसकेपछि फेरि हिमाचललाई जान्छ। अब यता हेर्नु भाइलाई पुरा निदमा, कहिले स्टिङ खाछन्, कहिले फेरि उसको बाद कहिले कफीले खुवाएको छु यिनलाई। निदमा हाम्रो त जिन्दगी जस्तै हो यार। जति निद लाग्यो भने जाग्नै पर्यो। अब यिनी सुत्यो भने मलाई निद लागिन्छ फेरि, त्यही भएर सुत्न पनि गाह्रो छ, यहाँ उठ्न पनि गाह्रो छ। खै के हो भने यो अगाडि यो ट्रक जान लाग्छ, त्यसले लाइट पछाडि हेर्नु है कस्तो लगाएको छ। यहाँबाट अगाडि गएपछि आउँछ नङ्गल, उसको बाद आउँछ उनाको बाद फेरि टालीवाल, जहाँ हामी जाने हो टालीवाल भन्ने ठाउँमा, त्यहाँ जाँदैछ। अझै त्यो जो फार्मर छ त्यो पनि पुगेको छैन। त्यसलाई फोन गरेर अघि न कि लोकेसन पठाइदेऊ भनेर। अब एकछिनमा लोकेसन पठाइदिन्छ त्यसले। भाइ निद कति बेला छ त यार? दिउँसोभरि केटीहरूसँग कुरा गरेर कहाँ निद लाग्ला त। चलो गाइज, अब अलि अगाडि गएर फेरि भेटौँला है। सो गाइज, अब पुगिसकेका छौँ हामी उना पार गरेर टालीवालवाला बाटोमा। टालीवाल 8 किलोमिटर रह्यो अनि टाइम भइसकेको छ 11:18। आज पुग्यौँ टाइममै, लेकिन मान्छे टाइममा छैनन् आज। आज त भाइको जाँगर पनि लाग्यो होइन, बोल्ने पनि जाँगर लाग्यो होइन। त्यो आज त बोल्दै बोलेको छैन। न पिछला ब्लगमा त पुरा धनाधन मभन्दा धेरै दिन बोलेको थिएँ। अब हेर्नुहोस्, हिमाचलको बाटो त यही सिङ्गल बाटो, नेपाल जस्तै। यहाँ चाहिँ धेरै पहाडहरू छैनन्, त्यही पनि सिङ्गल बाटो भइसकेको छ यहाँ। अरू यहाँ 8 किलोमिटर छ।
त्यहाँ लोकेसनमा पुगेर एकछिन रेस्ट गर्छौँ, एकछिन रेस्ट गरेर फेरि फारममा जान्छौँ, फारममा गएर फेरि चल्ला लोड गरेर फेरि वापस चण्डीगढ 500 तिर चण्डीगढ पुग्ने भन्यो। आज के हुन्छ अब बाँकी गाइज अब अगाडि वापसीमा भेटौँला। एकछिन म वहाँ कन्डा गएपछि कन्डामा गएपछि जहाँ हामी ठाउँमा पुग्ने हुन्छ त्यहाँ गएर पनि देखाउँछ हाम्रो के हुन्छ, त्यहाँ गएर के गर्नुपर्छ भनेर। अहिले चाहिँ भिडियोमा बनाइरहनु होला। सो फाइनली गाइज अब पुगिसकेका छौँ हामी फारममा। यहाँ अब हामीले अर्डरको वेट गरिरहेछौँ। अघि नबाट त भइयो सब होइन। हेर गाडी यहाँ उम्याछ, ब्याग गरेर पछाडि लग्ने रे। यहाँ यस्तो हाम्रो कामी अन्यारो यहाँनिर सब ठाउँ अन्यारो। यो अलि चञ्चल्ला भर्दा त झन् अन्यारो हुन्छ। मित्र सोया भाउ सुतेका छन्। अब चाहिँ गाइस हाम्रो गाडी भरिसक्यो, लोड भइसक्यो। अब हामी निक्लिने चण्डीगढको लागि वापिस। यो हिमाचल हेर टाढा टाढा पर त घरको टाढा टाढा छ। नेपाल जस्तै छ यहाँ त नि भाइ, नेपाल बना दो वहाँ। परसम्म बस्यो, टाढासम्म रहेछ नि यार यहाँ त। घर त जाडो पनि लाग्दैछ यहाँ त। अब चाहिँ जान्छौँ हामी चण्डीगढ। चण्डीगढ गएर आज त टाइममा पुगिजान्छौँ। 1 बजे छ, 1:20 भएको छ। ठ्याक्कै 3 साढे 3 बजीसम्म गाडी लगाइदिने अन्त चण्डीगढमा आज। अब चण्डीगढ गएर भेटौँ लगाइस। अब चाहिँ वापसीमा निद लाग्ला। त सुतेको छैन। उठ उठ, चाय नखाने? कहाँ जाने? आफ्नो त निद पुरा गरेर म कहाँ जानु त फेरि। एकदम चाय खाम, चाय खाने फेरि लाग्ने। अनि त सुती आछन् बाटैभरि। के भन्ने हो बेलुका। चलो गाइस अब चाय खान्छौँ, फेरि जान्छौँ चण्डीगढतिर। अहिले त हसै लास्ट गाह्रो लागेको छ। बाउ लागेको छैन अब रक्सिकाएर। यो चाय खाने मट्ठी क्या मट्ठी, मट्ठा त गाँठे सब चिजको नाम बिगार्ने भयो गाँठे। मट्ठीलाई मट्ठा रे। के भन्छ बड्डोले? चाय त खाइ त लासौँ र। गाइस अब हामी पुगिसकेका छौँ चण्डीगढ। यो हो बोलुङ्गी, यतातिर छन् गुलुम्बी। पुरै कम्मल गरेर स्वाद लिएर छ यिनले त। ओ मित्र, हेलो, देखी बड़ा जाए इधर। क्या हो गया तेनू यार? नींद ला गया है मेरे। मलाई त लागेको छैन नींद। अब यो हाम्रो चण्डीगढ एन्टर भइसकेको छ। कहाँ बस्यो अगाडि? यति त चण्डीगढ हो। यो पुल पार गरेर त चण्डीगढ लैजान्छ। त्यो के गल्ला गर्दा हो? सब हेर यहाँ राति हुन्छ क्या घुम्ने त मजा। यहाँ त बुढो पाखा मान्छे, अल्छी ठेले मान्छे। एउटा गएको छ एक्टिभमा उड्दै। तो गाइस अब हाम्रो काम यहाँबाट स्टार्ट हुन्छ। अलि मतलब 5-7 किलोमिटर जाने, त्यहाँबाट काम स्टार्ट हो। फिर उसको बाद चाहिँ हामी चल्ला झारिङ। फेरि उता घर गएर सुत्यौँ। सो गाइस आजको ब्लग यहीँसम्म थियो। अब केही चिज राम्रो लाग्यो भने कमेन्ट जरुर गरिदिनु होला, नराम्रो लागेपछि त नगर्नु होला। हामीलाई अलिकति मनमा चिसेको भइहाल्छ होइन। आजको लागि ब्लग यति थियो। लाइक गर्नु होला, सब्सक्राइब जरुर गर्नु होला। अरू बेल आइकनलाई
दबाउन नबिर्सिनु होला। जस्तै टी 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 गरिरहेको छ त्यस्तै हाम्रो पनि टी टी होस्। गाइज अब घरतिर लाग्यौँ, बाई बाई। अरू सबलाई गुड मर्निङ, हाम्रो लागि चाहिँ गुड नाइट चाहिँ है।